नमस्कार। कोरोनाले शिक्षामा पारेको असर र शैक्षिक गतिविधि कसरी सञ्चालन भइरहेका छन् भनेर भन्नी लगायत विभिन्न विषयमा सेरिनले सेरिङ टस्क सो मार्फत शिक्षाका गतिविधि कसरी सञ्चालन भइरहेका छ भइरहेका छन् भनेर हामी विविध कलेज स्कुलहरूमा गएर उहाँहरूको भ्युज बुझ्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीले मनासलु वर्ल्ड कलेजका प्रिन्सिपल राजन शेषसँग विविध शिक्षाका विविध विषयहरूमा कुराकानी गर्न गइरहेका छौँ। म सरलाई स्वागत गर्न चाहन्छु। सर स्वागत छ। हस्, थ्याङ्क यू सर। नाम भनि नै सक्नु भएको सरले होइन, र अब मनासलु वर्ल्ड कलेजको प्रिन्सिपल भनेर पनि चिनाउनु भएको छ। मूलत राजन श्रेष्ठलाई यो शैक्षिक क्षेत्रमा होइन एउटा इङ्ग्लिसको मान्छे, एमफिल इन इङ्ग्लिस गरेको मान्छे, र शिक्षा क्षेत्रमा 12-13 वर्षदेखि जिरो लेभलबाट अहिलेको लेभलसम्म आइपुगेको व्यक्ति र शिक्षाकर्मी र समाजसेवी भनेर चाहिँ बुझ्छन् धेरैले। यत्रो लामो समयदेखि शिक्षाको क्षेत्रमा लागिरहनु भएको छ र हजुरको त्यो एक्सपिरियन्सलाई लिएर हजुरले मनासलु वर्ल्ड कलेज भन्ने स्थापना गर्दै हुनुहुन्छ। मनासलु वर्ल्ड कलेज अरू कलेजभन्दा पृथक कसरी छ? यो चाहिँ अब हाम्रो मनासलु टिम अफ एन्टरप्रेनर जुन इन्भेस्टमेन्ट कम्पनी छ त्यो अन्तर्गतको हाम्रो एउटा एजुकेसनल प्रोजेक्टको रूपमा हामीले मनासलु वर्ल्ड कलेज र प्राक्सिस इन्टरनेसनल एकाडेमीलाई अहिले हामीले यहाँ सञ्चालन गरिरहेछौँ। र अब तपाईँले भन्नुभएको जस्तो मनासलु वर्ल्ड कलेज अरू कलेजभन्दा कसरी पृथक छ भन्ने कुरामा हामी सधैँ के भनेका छौँ हाम्रो विद्यार्थी भाइ बहिनी र अभिभावकहरूलाई भने, मनासलु वर्ल्ड कलेज र अरू कलेजमा एउटा एकाडेमिक हिसाबले सबै कलेजले राम्रो नै पढाउँछ, तर मनासलु वर्ल्ड कलेजले चाहिँ पढाउने मात्र होइन सिकाउने काम गर्छ, र सिकाउने र पढाउने मात्र होइन उनीहरू चाहिँ आफै स्वावलम्बी बनाउनलाई चाहिँ मनासलु वर्ल्ड कलेजले सिकाउँछ होइन। र भोलि चाहिँ 11 र 12 उनीहरूको एकाडेमिक एउटा एफिसियन्सीका मात्र कुरा होइन कि उनीहरू चाहिँ स्किलफुल र प्र्याक्टिकल बेस्ड एजुकेसनमा चाहिँ भिजेर भोलिको चाहिँ एउटा सबल एउटा चाहिँ म्यान पावर अथवा चाहिँ दक्ष जनशक्ति चाहिँ बनाउनमा चाहिँ मनासलु वर्ल्ड कलेजले चाहिँ अहिले जुन एउटा नयाँ एजुकेसनमा नयाँ प्याटर्नको थालनी गरेको छ। र अब त्यसमा मैले त्यो कुरा भनिरहँदा त हामीसँग प्रुफ पनि चाहियो नि त होइन, हामीले के गरिरहेछौँ त साँच्चीकै गफै मात्र हो कि काम पनि हो भन्ने कुरालाई त तपाईँहरूमा चाहिँ हामीले भन्नु पऱ्यो नि त। त्यसमा के छ भने स्किल बेस्ड एजुकेसनलाई बढावा दिनको लागि मनासलु वर्ल्ड कलेजले यो चाहिँ 11 क्लास जुन चाहिँ उनीहरूको फर्मल क्लास नर्मल्ली सकिसकेपछि चाहिँ उनीहरूलाई जापानिज, चाइनिज र कोरियन भाषामध्ये एउटा उनीहरूले छानेर पढ्न पाए होइन, त्यो एउटा स्किल थपियो नि त उनीहरूमा। अर्को कुरा, उनीहरूको आफ्नो पढाइबाहेक अरू के कुरामा इन्ट्रेस्ट छ त त्यो इन्ट्रेस्ट भएको टपिकलाई चाहिँ हामीले के गरेका छौँ त भन्दा उनीहरूको त्यो क्षेत्रलाई चाहिँ अझै त्यसलाई सार्पनिङ गर्दै लाने। जस्तै एउटा विद्यार्थी फुटबलमा इन्ट्रेस्टेड छ भने उसलाई बी डिभिजनदेखि नेसनल प्लेयरसम्मको बनाउने जिम्मा हामी लिन्छौँ। त्यस्तै गरी तयकन्दोका अब नेसनल प्लेयर, इन्टरनेसनल प्लेयरहरू पनि मनासलु वर्ल्ड कलेजमा अहिले भर्ना भइसकेका छन् होइन, त्यो आउने क्रम जारी छ। त्यस्तै गरी डान्समा एकदमै टप अनि सिङ्गिङमा एकदमै टप विद्यार्थी भाइहरू चाहिँ यसरी दिएका भाइ बहिनीहरू चाहिँ उनीहरू चाहिँ यहाँ अहिले मनासलु वर्ल्ड कलेजमा भर्ना हुन आछन् भनेपछि उनीहरूलाई आफ्नो क्षेत्रमा चाहिँ के गर्ने त त्यसको लिडर बनाउने। हाम्रो कलेजको थिम के छ, अ होम फर फ्युचर लिडर्स, भनेपछि हामी लिडर उत्पादन गर्ने कुरामा चाहिँ बढी जोड दिएका छौँ। र त्यसमा चाहिँ एउटा कोरा कागजमा तपाईँको चाहिँ रिजल्ट मात्रै ए ग्रेड अथवा ए प्लस दिएर भएन नि त, भनेपछि उनीहरूलाई चाहिँ 12 क्लास पढिसकेपछि एटलिस्ट पनि उनीहरू पढेनन् भने पनि उनीहरूको ग्रेड चाहिँ सी अथवा बी डी जे भए पनि त्यसकै कारणले उनीहरूको जिन्दगी चाहिँ एउटा जीवनयापन गर्ने र उनीहरूले लाइफमा चाहिँ के भन्छ एउटा सफलता हासिल गर्ने कुरालाई त्यसले मापन गर्नुहुन्न भन्ने खालको हाम्रो विचार हो। त्यो अनुसार अर्को कुरा चाहिँ के छ हामीले गर्ने भनेको, तपाईँको 12 क्लास सकिसकेपछि उनीहरू युनिभर्सिटी पढ्न जाने अथवा चाहिँ विदेशमा चाहिँ पढ्न जाने अथवा कामै गर्न जाने हुँदा पनि फ्री कन्सल्टेसन चाहिँ हामीले मनासलु वर्ल्ड कलेजले दिन्छौँ। त्यसै गरी उनीहरू जस्तै साइन्स पछाडि साइन्स पढेर मानव उनीहरू डक्टर बन्न चाहन्छन्, इन्जिनियर अथवा अरू नर्सिङमा जान चाहन्छन् भने त्यही क्षेत्रमा एक्सपर्ट जो छन् नि हाम्रो साथीभाइहरू छन् नि त त्यो एक्सपर्टिज भएका चाहिँ साथीहरूलाई हामी यहाँ ल्याएर उनीहरूलाई ओरिएन्टेसनमा राख्छौँ र उनीहरूलाई काउन्सिलिङ पनि गराउँछौँ। किनभने करियर काउन्सिलिङ इज भेरी भेरी इम्पोर्टेन्ट होइन, किनभने अब त्यो कुरालाई उनीहरूलाई के चाहिन्छ त, पढाइ त हुने नै भयो मैले अघि भने जस्तै ECSCCA एक्टिभिटिजदेखि लिएर नेपालमा अनि त्यहाँबाट चाहिँ विदेशमा चाहिँ कस्तो खालको ट्रेन्ड छ अहिले शिक्षामा होइन, र एउटा दक्ष जनशक्ति उत्पादन गर्नलाई हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई के सिपहरू सिकाउनु पर्छ त त्यो सिपलाई चाहिँ आधार मानेर हामी उनीहरूलाई चाहिँ विभिन्न ट्रेनिङहरू, पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ भयो होइन, कन्फिडेन्स बुस्टअपका ट्रेनिङहरू भयो, त्यस्तै गरी चाहिँ अरू अब मोबाइल ट्रेनिङहरू हुनसक्छ, भोलि आइटीसँग रिलेटेड टेक्निकल चाहिँ क्षेत्र
क्षेत्रसँग रिलेटेड चाहिँ हामीले चाहिँ ट्रेनिङहरू पनि उनीहरूलाई दिने योजनामा राखेका छौँ र निकट भविष्यमा मनासलु वर्ल्ड कलेजले साइन्स म्यानेजमेन्ट ह्युमेनिटिज एजुकेसन ल मात्र होइन ब्याचलरमा जस्तै बिए बिएसडब्ल्यू बिबिएस बिसिए बिआइटी बिएचएम होइन सिटिबिटीसँग रिलेटेड चाहिँ कोर्सहरू पनि मनासलु वर्ल्ड कलेज लान्छ र यस्तो खालको हामी शिक्षा अथवा चाहिँ यो फ्याकल्टीहरू राख्छौँ जसले चाहिँ के गरोस् त भन्दाखेरि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ चाँडै नै आत्मनिर्भर बन्न सकोस् अथवा चाहिँ आफ्नो खुट्टामा उभिन सकोस्, पढाइको ग्रेडले उनीहरूको जीवन निर्धारण हुनु हुँदैन, उनीहरूको क्षमताको आधारमा इन्ट्रेस्टको आधारमा उनीहरूले लाइफमा के गर्नुपर्छ भन्ने मान्यतालाई चाहिँ हाम्रो मनासलु वर्ल्ड कलेजले जोड दिँदै त्यो अनुसार अहिले चाहिँ यो शैक्षिक क्षेत्रमा चाहिँ बानेश्वर पछाडि चाबेललाई चाहिँ यो शैक्षिक हब बनाउने यो जुन एउटा हाम्रो चाहिँ टार्गेट छ त्यसमा पनि मनासलु वर्ल्ड कलेजले चाहिँ लिडरसिप लिएर जुन अघि मैले भने मुताबिक चाहिँ त्यो ट्रेनिङहरू त्यो स्किलहरू हामीले चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई इक्विप गर्ने हामीले तयारी गरिरहेको छौँ। सरले शिक्षालाई प्र्याक्टिकली रूपमा लान्छु भन्दै गर्दाखेरि त्यो प्रकारको शिक्षामा सबैको पहुँच पुग्छन् कि पुग्दैनन्? बानेश्वरलाई शैक्षिक हबको रूपमा चिनिरहँदाखेरि अब म चाबेललाई बनाउँछु भन्दै गर्दाखेरि चुनौतीहरू के छन् सर? अब सुरुमा मैले सरको अब क्वेसनमा दुईवटा क्वेसन मिसिएर आएको छ, त्यसमा पहिलो क्वेसनको मैले आन्सर तपाईँको दिएँ, त्यसलाई चाहिँ तपाईँले चाहिँ जस्तै अहिले चाहिँ सबैको चाहिँ एक्सेस पुग्ने कि नपुग्ने मनासलु वर्ल्ड कलेजमा हामीले बारम्बार भन्दै आएको छौँ। चाबेलमै पनि विभिन्न खाले कलेज छन् होइन, अब फ्रीमै पढाउने कलेजहरू पनि छन्, त्यसमा जति लिएर पढाउने पनि छन्, फेरि एउटा खालको स्ट्यान्डर्ड मेन्टेन गरेर पढाउने कलेजहरू पनि छन्। त्यो एकदमै धेरै चाहिँ तपाईँको चाहिँ कलेजहरूको भिडमा मनासलु वर्ल्ड कलेज आएर उभिया छ। फेरि मनासलु वर्ल्ड कलेजले चाहिँ एउटा शैक्षिक हब बनाउनलाई चाहिँ लिडरसिप लिन्छ चाबेलमा भनेर पनि मैले उद्घोष गरिसकेको छु भनेपछि त्यसमा चाहिँ एउटा पैसै नभएको कारणले अथवा चाहिँ एउटा अभाव भएको कारणले चाहिँ कोही विद्यार्थीले मनासलु वर्ल्ड कलेजमा पढ्न नपाउने भन्ने कुरामा हामी गर्दैनौँ। म जुन जुन चाहिँ स्कुल अथवा कलेजहरूमा आबद्ध छु त्यो कुनै पनि ठाउँमा चाहिँ त्यो एउटा चाहिँ आर्थिक समस्या भएकै कारणले आर्थिक अभाव भएकै कारणले उनीहरूले पढ्न नपाउने भन्ने कुरामा हामी एकदमै सजग छौँ र उनीहरूलाई केही रोकटोक हुँदैन। जेन्युन हुनु पऱ्यो, सिफारिस आउनु पऱ्यो हामीलाई ओडाबाट नगरपालिकाबाट अथवा यहाँ महानगरबाट, हामीले कोटा पनि छुट्याएको छौँ होइन, र अलि विकटबाट आएका अन्डर प्रिभिलेजदेखि लिएर मार्जिनलाइज ग्रुपका चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले स्कलरसिपको व्यवस्था गरेका छौँ। त्यसमाथि अर्को चाहिँ के गरेका छौँ भने कोरोना स्पेसल स्कलरसिप भनेर अहिले जुन आर्थिक मन्दीले सबैलाई सर्वत्र चाहिँ दुःख दिइरहेछ भनौँ न, सबै गाँजिएका छन् अहिले चाहिँ नेसनली इन्टरनेसनल्ली विभिन्न व्यक्तित्वहरू भने त्यो कुरालाई पनि हामीले हृदयङ्गम गरेर चाहिँ के गरेका छौँ भने कोरोना स्पेसल स्कलरसिप भनेर हामीले हरेक तर तब्काका विद्यार्थीलाई योपालि प्रमोसनल इयर भएको कारणले 50% चाहिँ स्कलरसिप पनि हामीले चाहिँ घोषणा गरेका छौँ र यही तपाईँको मिडिया मार्फत पनि मैले घोषणा गर्न चाहन्छु। र अर्को कुरा रह्यो चाबेलमा यत्रो कलेजहरू धेरै कलेजहरूको भिडमा मनासलु वर्ल्ड कलेज कसरी पृथक हुन्छ भन्दा एउटा मनासलु वर्ल्ड कलेज चाहिँ कर्पोरेट शैलीमा चल्ने कलेज सम्भवतः चाबेल एरियामा पहिलो हो होइन। हाम्रो अर्को कुरा भनेको यहाँ सबै डिजिटलाइज हुन्छ है, यो मनासलु वर्ल्ड कलेजमा चाहिँ के हुन्छ सबै डिजिटलाइज हुन्छ, कर्पोरेट चाहिँ यो शैलीमा चाहिँ चलेको छ होइन, एउटा ठुलो इन्भेस्टमेन्ट कम्पनी अन्तर्गत त्यसको म्यानेजमेन्ट अन्तर्गत चाहिँ हामी चलाइरहेछौँ। र अकाडेमिक इन्भाइरोमेन्टका कुरामा र कलेज इन्भाइरोमेन्टको कुरामा पनि हामीले डिसिप्लिन इन्चार्जहरू राखेर अहिलेको टाइममा अलिकति विद्यार्थीहरूलाई साइकोलोजिकल्ली चाहिँ तर्साउने अथवा त्रसित गर्ने वातावरण धेरै कलेजहरूमा छ भनेपछि त्यस्तो खालको वातावरणलाई पनि हामी डिस्करेज गर्छौँ र यहाँ यो साइको काउन्सिलरहरू होइन साइकोलोजिकल्ली उनीहरू काउन्सिलिङ गर्ने व्यक्तिहरू र एक्सपर्टहरू चाहिँ हामी यहाँ हायर गरेर चाहिँ यहाँको एउटा इन्भाइरोमेन्टलाई होम एकदम होम जस्तो होमली इन्भाइरोमेन्ट र फ्रेन्डली इन्भाइरोमेन्ट बनाउँछौँ जहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बिना रोकटोक आफ्ना समस्याहरू आफ्ना चाहिँ कुनै अरू व्यक्तिगत कुराहरू पनि उनीहरूले आफ्नो घरमा जसरी आमा बुवासँग सेयर गर्छन् त्यसै गरी हामीसँग कलेजमा सेयर गर्ने वातावरण बनाउँछौँ भनेपछि हरेक ढङ्गले उनीहरूलाई चाहिँ मानसिक रूपमा शारीरिक रूपमा हरेक प्रकारले चाहिँ के गर्छौँ त हामी उनीहरूलाई मजबुत बनाउनको लागि हामी पहल गर्छौँ र हरेक ठाउँमा हामीले आर्थिक पाटोले जोड्दैनौँ हाम्रो, किनभने समाजसेवा र यो चाहिँ सेवामुखी संस्था भएको हिसाबले हामी समाजसेवामा र सेवामा चाहिँ विशेष गरी मनासलु वर्ल्ड कलेजलाई अगाडि सारेका छौँ। अब त्यसमा तपाईँको यो कुरा भन्दै गर्दा फेरि पनि के छ भने जस्तै समाजसेवामा पनि यहीँ हामीले चुचेपाटी चोकमा 300 जुस बाँड्यौँ होइन, रियल जुस हामीले चाहिँ यो 20 कार्टुन रियल जुस पनि बाँड्यौँ। त्यसै गरी हिजोबाट चाहिँ हामीले 3 महिनाको लागि यहाँ चाहिँ तपाईँको खानेपानी निशुल्क खानेपानी र मास्क वितरण गरिरहेको छौँ। त्यसको अहिले चाहिँ सर्वत्र एकदमै चाहिँ चर्चा पनि भइरहेको छ भनेपछि यो ट्राफिक कार्यालय यो पुलिस कार्यालयदेखि लिएर ओडामा पनि मनासलु वर्ल्ड कलेजले आज चाहिँ क्लासहरू सञ्चालन नगर्दै यो पहिलो इयरमै यसरी समाजसेवामा चाहिँ अगाडि बढेको चाहिँ एउटा अग्रणी शैक्षिक संस्था हो
भनेपछि हरेक खालका समाजसेवामा चाहिँ तपाईँहरूलाई लिडरसिप लिइदिनुहोस् भनेर हामी आग्रह गर्छौँ भनेर सबैतिरबाट समन्वय भइरहेछ भनेपछि समाजप्रति वहन गर्नुपर्ने उत्तरदायित्व पनि मनास लोकल कलेजले वहन गर्छ हैन। एउटा कुरा त्यो भयो। अर्को कुरा भनेको चाहिँ जस्तै कुनै कारणले पनि शिक्षाबाट वञ्चित हुनुपर्ने नेपालभरिका विद्यार्थी भाइबहिनीहरूलाई हुँदैन। यदि त्यस्तो विद्यार्थी भाइबहिनीहरू तपाईँहरूले पनि मिडियाको मार्फत यहाँ रेकमेन्ड गर्नुहुन्छ भने हामी उनीहरूलाई निःशुल्क पढाइदिन सक्छौँ। तर के हुनु पऱ्यो? जेन्युन हुनु पऱ्यो नि त, होइन? त्यो चाहिँ अथेन्टिक जेन्युन हुनु पऱ्यो। हामीलाई केही न केही एउटा चाहिँ आधार त हुनु पऱ्यो नि त, कहीँबाट सिफारिस हुनु पऱ्यो। त्यो चाहिँ एकदम के हुनु भएन, फेक हुनु भएन। भनेपछि मनास्लु वर्ल्ड कलेजले शिक्षा क्षेत्र, समाजसेवा, यो समाजमा गर्नुपर्ने उत्तरदायित्व वहनलाई पनि पुरा गर्छ र नेसनल्ली मात्र होइन इन्टरनेसनल्ली पनि कम्पिट गर्न सक्ने जनशक्ति उत्पादन गर्नमा मनास्लु वर्ल्ड कलेजले चाहिँ तयारी गरिरहेको छ। अब त्यसमा पनि मैले तपाईँलाई दुई चारवटा एक्जाम्पल दिन सकेँ, किनभने हामी साँच्चीकै तयारी गरिरहेछौँ नि त, हामी बोल्नको लागि बोलिरहेको छैनौँ नि त। भनेपछि कल्चरल एक्सचेन्ज प्रोग्राम जुन कोरिया, जापान, चाइना, जर्मनी, सिङ्गापुर मा हामी कल्चर एक्सचेन्जको प्याकेजहरू ल्याउँछौँ। भोलि हामीले चाहिँ हाम्रो एचएम स्टुडेन्टहरूलाई चाहिँ प्र्याक्टिकल गर्नको लागि हामी विदेशमा लान सक्छौँ। तर त्यसमा फेरि के हुनु पऱ्यो त भन्दा स्टुडेन्टको इन्थुजियाजम पनि हुनु पऱ्यो, उनीहरूले एफोर्ड गर्न सक्ने पनि हुनु पऱ्यो, होइन र? तपाईँको अब जस्तै मनास्लु वर्ल्ड कलेजले चाहिँ के गर्छ भने सबै सुविधा दिन्छ, होइन? त्यो चाहिँ के हो त भन्दा फेरि तपाईँको चाहिँ त्यो सुविधा अनुसारको अब उहाँहरूले चाहिँ के गर्नुपऱ्यो, कलेजलाई नि सहयोग गर्नुपऱ्यो हरेक तर्फबाट, होइन? भनेपछि मनास्लु कलेजमा चाहिँ के हुन्छ त भन्दा फेरि यो भौतिक पूर्वाधारदेखि लिएर सबै पूर्वाधारहरूमा हरेक हाई क्लास एकदम प्रिमियम क्लास चाहिँ सुविधाहरू पाउँछन् र त्यो सुविधा अनुसार पाइसकेपछि उनीहरूलाई के हुन्छ त लाइफमा चाहिँ एउटा परिवर्तन गर्नको लागि त्यसले कोसे ढुङ्गा साबित पनि हुन्छ। यसरी तयारी गरिरहेछौँ र निकट भविष्यमा हामी फरेन एफिलिएसनहरू सिटिबिटीका प्रोग्राम अघि पनि भने मैले आइटीसँग रिलेटेड र जसले जीवन उपयोगी शिक्षा दिनको लागि र व्यावहारिक शिक्षा दिनको लागि चाहिँ मनास्लु वर्ल्ड कलेजले यो यस्तो खालको कामहरू चाहिँ अगाडि बढाइरहेको छ सर। यति धेरै योजनाहरू जुन शिक्षालाई प्र्याक्टिकली बनाएर लिएर जाने भन्दै हुनुहुन्छ, मनास्लु टिममा चाहिँ कस्ता व्यक्तित्वहरू छन्? मनास्लु टिम अफ एन्टरप्रेनर यो कम्पनीमा हामी 11 सञ्चालक समितिमा छौँ, बोर्ड अफ डिरेक्टर। त्यो कम्पनीको म म्यानेजिङ डिरेक्टरको रूपमा काम गरेको छु र शिक्षा क्षेत्रमा र समाजसेवा क्षेत्रमा लामो समयदेखि लाग्नु भएको गेन्द्र लामा सर हुनुहुन्छ। हामी धेरै अर्गनाइजेसनमा सँगसँगै छौँ, उहाँ चेयरम्यानको रूपमा हुनुहुन्छ। भनेपछि एउटा युथ लिडरसिपले हाँकेर अर्को 9 बिजनेसमा इस्टाब्लिस साथीहरू र अरू विभिन्न क्षेत्रमा चाहिँ इस्टाब्लिस साथीहरू हुनुहुन्छ र इन्भेस्टमेन्ट कम्पनी भइसकेपछि त्यसमा अरू साथीहरू पनि जोडिनु भएको छ इन्भेस्टमेन्टको बाटोमा। विशेष गरी चालक समितिको हामी 11 साथीहरू मिलेर चाहिँ यो अहिले यो पहिलो प्रोजेक्टको रूपमा हामीले शिक्षा क्षेत्रलाई चाहिँ अगाडि सारेका छौँ, होइन? यसमा चाहिँ सेवामुखी भयो, पहिला सेवा गर्ने र त्यो सेवा गरिसकेपछि त अरूलाई चाहिँ बाँच्ने चाहिँ एउटा माध्यम बनाइसकेपछि आफू पनि त बाँच्न पऱ्यो नि, होइन र? त्यसमा अनि त्यो पाटोलाई हामी त्यसरी लान्छौँ र विशेष गरी एकदम राम्रो टिम छ, कोअपरेटिभ टिम छ र आफ्नो ठाउँमा सबैजनाको चाहिँ एउटा एक्सपर्टिज भएको साथीहरू हुनुहुन्छ। त्यसले गर्दा हामीलाई होस्टेमा हैँसे गर्न चाहिँ एकदम सजिलो भएको छ र कोरोनाको जुन त्रास भइसकेपछि लकडाउन स्टार्ट भयो नि त, होइन? लकडाउन स्टार्ट भइसकेपछि धेरै मान्छे चाहिँ घरमा बस्ने काम गरे, अब के खाने के गर्ने भन्ने खालको समस्याले ग्रसित भएर बसिरहनु भएको थियो। हामी चाहिँ यहाँ बिल्डिङ भत्काएर बिल्डिङ बनाउन थालेका थियौँ कि, अनि धेरै इन्क्वायरी धेरै कलहरू पनि आयो यस्तो समस्याले ग्रस्त भएको बेला नि तपाईँहरूलाई कहाँबाट आँटा आयो अथवा कसरी के चाहिँ सोचेर गर्नुभयो भने, अनि हामीले के भन्यौँ भने हामी चाहिँ मरुभूमिमा पनि हरियाली देख्ने चाहिँ लिडरसिप हो। युथ लिडरसिप भनेको के हो भने युथको जुन स्पिरिट इन्थुजियाजम छ त्यो स्पिरिटलाई हामी कायम गरेर सबै साथीहरूलाई समन्वय गर्दै चाहिँ राम्रो पक्षलाई होइन सबैको चाहिँ सबल पक्षलाई चाहिँ हामीले छलफलमा ल्याएर त्यो सबल पक्षलाई चाहिँ हामीले भनौँ न अझ फोकस गरेर हामी अगाडि बढ्यौँ र हामीले लागेको थिएन यो अवस्थासम्म हामी आइपुग्छौँ लकडाउन पछि पनि भनेर, होइन? भनेपछि यो लेभलसम्म अहिले कन्स्ट्रक्सन तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, अबको केही 10-15 दिनमा चाहिँ यो सबै कन्स्ट्रक्सनको पार्टहरू 70% कम्प्लिट हुन्छ। सेकेन्ड फेजमा हामी अरू कामहरूलाई पनि चाहिँ प्रायोरिटाइज गरेर लान्छौँ र यो 10-15 दिनपछि तयारी भइसकेपछि मनास्लु वर्ल्ड कलेज छिरिसकेपछि तपाईँलाई यहीँ बसु बसु लाग्ने हुन्छ, त्यति ग्यारेन्टी हामी दिन्छौँ। र विद्यार्थी भाइ बहिनी र अभिभावकहरूलाई यो 10-15 दिनपछि अलिकति यो सामान्य भएपछि तपाईँहरूको चाहिँ एउटा स्वास्थ्यको पनि ख्याल गर्दै मिल्छ भने तपाईँहरू भिजिट गरेर यहाँ हामीसँग मिसन भिजन बुझिदिनु होला, होइन? फ्यान्सी एडभर्टिजमेन्ट बजारमा गर्दैमा राम्रो बोल्दैमा मात्र पनि हुँदैन, यहीँ आएर हाम्रो मिसन भिजन सुन्नु पऱ्यो। साँच्चीकै मेरो छोराछोरीलाई मनास्लु वर्ल्ड कलेजमा पढाएर
उसले चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ जिन्दगीमा केही गर्न सकिन्छ भने त अभिभावकको खुसी चाहिँ विशेष गरी त्यो बेला चाहिँ हुन्छ नि त होइन आफ्नो छोराछोरीले चाहिँ प्रोग्रेस गरिसकेपछि हुन्छ त्यो प्रोग्रेस गराउने तपाईँहरूको छोराछोरीको प्रोग्रेस गराउने जिम्मा मनासलो वर्ल्ड कलेजले र मनासलो वर्ल्ड कलेजको प्रिन्सिपलको नाताले चाहिँ त्यो एकाडेमिकदेखि लिएर अलराउन्ड डेभलपमेन्टको जिम्मा सबै हामी लिन तयार छौँ तपाईँहरूले मनासलो वर्ल्ड कलेज भिजिट गरेर हामीलाई चाहिँ अब विश्वास गरिदिनु होला सुझाव सल्लाह दिइदिनु होला भन्न चाहन्छु मैले शैक्षिक संस्थाहरूलाई एउटा के ट्याग लाग्ने गरेका छन् भने माफियाको रूपमा नि लिने गरेका छन् मनासलो कलेजले चाहिँ शिक्षालाई पेसाको रूपमा ल्याएको छ कि सेवाको रूपमा छ होइन मनासलो वर्ल्ड कलेजले चाहिँ यसलाई सेवाको रूपमा ल्याएको छ मैले अघि पनि भने समाजमा अहिले मनासलो वर्ल्ड कलेज हामीले सञ्चालन गरेका छैनौँ आम्दानी 2 रुपियाँ पनि भएको छैन खर्च हामीले 20 रुपियाँ गरिसकेका छौँ क्या किन भन्दाखेरि सेवा चाहिँ जुन अहिले अभिभावक विद्यार्थी भाइ बहिनीले खोजेको सेवा दिनको लागि चाहिँ मनासलो वर्ल्ड कलेज तत्पर छ पक्कै पनि यो एक नम्बरमा सेवा नै हो तर त्यसो भन्दै गर्दा हाम्रो पनि त धेरै लगानी छ नि त त्यो लगानी अनुसारको हामीलाई प्रतिफल चाहिएन र जुन शैक्षिक माफिया अथवा चाहिँ एउटा माफियाको ट्याग धेरै शैक्षिक संस्थाहरूलाई लाग्ने गरेछ किन लागिरहेछ भने उनीहरूले खालि नाफामा मात्र ध्यान दिए विद्यार्थीको अभिभावकको पिर मर्कामा उनीहरूलाई ध्यान भएन उनीहरूले खालि नाफालाई मात्र ध्यान दिए र अब कता कताका चाहिँ त्यो अब कालो धनदेखि लिएर कता कताको धनहरू उनीहरूले चाहिँ त्यहाँ स्कुल कलेजमा लगाएका छन् होइन शिक्षा क्षेत्र नबुझेको मान्छेहरूले पनि अब नेतादेखि लिएर अरू मान्छेहरूले पनि के गरेछ त त्यहाँ लगानी गरेछ भने उनीहरूले त के खोज्ने भयो त सेवा खोज्दैन नि उनीहरूले त नाफा मात्र खोज्ने भयो बिजनेस खोज्ने भयो भनेपछि त्यो हिसाबले 2-4 ठुला संस्थाहरू काठमाडौँ अथवा नेपालका संस्थाहरूले त्यसो गर्यो भन्नेमा सबै शिक्षा क्षेत्रलाई त्यो माफियाको ट्याग लाउनु त मिल्दैन नि त होइन त्यो कुरामा हामी एकदमै सजग छौँ र मनासलो वर्ल्ड कलेज सञ्चालन गर्दा धेरै साथीहरूले आफ्नो चाहिँ श्री सम्पत्ति बेचेर लाउनु भएको छ धेरैले चाहिँ फाइनेन्स ब्याङ्कबाट चाहिँ लोन लिएर गर्नुभएको छ भनेपछि यहाँ चाहिँ अब हामीले मनासलो वर्ल्ड कलेजले भोलि नाफालाई मात्रै प्रायोरिटीमा राखेर काम गर्छ भन्ने कुनै पनि आधार छैन त्यो चाहिँ एकदम तथ्यहीन हुन्छ होइन र हामीले चाहिँ समाजसेवा र इभन यो चाहिँ शिक्षामा सेवालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर अनि त्यसपछि चाहिँ हामीले केही लगानी गरिसकेपछि त त्यसको प्रतिफल त केही त पाउनु पऱ्यो नि त होइन भनेपछि त्यो कुरालाई हामी चेक एन्ड ब्यालेन्स गरेर चाहिँ अगाडि बढ्छौँ सर हामी चाहिँ स्वावलम्बी विद्यार्थी प्रड्युस गर्छौँ भन्दै गर्नुहुँदाखेरि यसको आधार के छ अब मैले अघि पनि भनिसकेँ तपाईँलाई होइन जस्तै अब 11-12 पढिरहँदा उनीहरूलाई पर्सनालिटी डेभलपमेन्ट पब्लिक स्पिकिङको लागि चाहिँ उनीहरूलाई ट्रेनिङहरू दिने त्यस्तै गरी चाहिँ अब यो ल्याङ्ग्वेजका कुराहरू भयो उनीहरूको इसिएसिसिएको इन्ट्रेस्ट अनुसार चाहिँ बास्केटबल फुटबल म्युजिक डान्सको लागि काठमाडौँमा लगभग ठुला ठुला स्कुल कलेजमा सिकाउने र नृत्य अनि शिक्षा सङ्गीत काउन्सिलिङ क्षेत्रका सिद्ध हस्त व्यक्तित्वहरूलाई चाहिँ हामीले अहिले एग्रिमेन्ट गर्न लाछौँ अब फुटबलमा तपाईँको कुरा गर्नुहुन्छ भने सागर थापा जो पूर्व कप्तान पनि हुन्छ नेपाली राष्ट्र टिमको उहाँलाई हामीले ब्रान्ड एम्बेसेडरको रूपमा अलमोस्ट कन्फर्म गरिसकेका छौँ त्यस्तै गरी काउन्सिलिङको लागि चाहिँ हाम्रो अहिले सुप्रसिद्ध चाहिँ काउन्सिलर रबिन कटवाल अनि श्रद्धेश आचार्य त्यस्तै गरी कर्पोरेट हाम्रो कर्पोरेट चाहिँ एउटा कन्सल्टेन्टको रूपमा हामीले अजय रेग्मी सरहरू लगायत अरू सिनेकर्मीहरू होइन तेक्वान्डो र अनि नृत्य क्षेत्रका चाहिँ जो अहिले एकदमै नाम चलेका र साँच्चीकै नै चाहिँ एउटा स्ट्रगल गरेर आउनु भएको क्वालिफाइड व्यक्तिहरूलाई चाहिँ मनासलो वर्ल्ड कलेजमा भित्राइरहेछौँ त्यसको मतलब के हो त भन्दा साँच्चीकै चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ विद्यार्थी भाइ बहिनीहरूले जुन क्षेत्रमा जान चाहन्छन् त्यसको एक्सपर्ट चाहिँ यहाँ पाउँछन् होइन त्यो एक्सपर्टसँग कन्सल्ट गरेर उनीहरूले भोलि 12 के पढ्ने कस्तो पढ्ने 11-12 के कोर्स गर्नुपर्ने कहाँ कहाँ जानु पर्दो रहेछ होइन त्यो आइडिया सेयरिङ गर्नेदेखि लिएर उनीहरूलाई चाहिँ त्यो ट्रेनिङ गराउने चाहिँ काम मनासलो वर्ल्ड कलेजले गर्छ भनेपछि यो त पक्कै पनि यो राम्रो बलियो आधार हो होइन र अर्को कुरा भनेको चाहिँ जस्तै अहिलेको समय सापेक्ष के छ त उनीहरूलाई चाहिने ट्रेनिङ आइटीसँग रिलेटेड जस्तै अब हामीसँग यहाँ फर्स्ट फ्लोरमा यो हामी अहिले तेस्रो तलामा यो चौथो तलामा बसिरहेको छौँ होइन फर्स्ट फ्लोरमा हामीसँग सबै ल्याब हुन्छ त्यहाँ आइसिटी ल्याब 50-60 कम्प्युटर हाई स्पिड इन्टरनेट सहितको त्यसपछि एचएम ल्याब हाम्रो +2 छ होइन कर्पोरेट किचन यहीँ देखिरहनु भएको छ तपाईँले अनि त्यसपछि त्यहाँनिर साइन्स ल्याबको लागि हामीसँग 4 रुमहरू राखेका छौँ भनेपछि त उनीहरूलाई प्र्याक्टिकल्ली काम गराउनको लागि हामीसँग के छ त सबै पूर्वाधारहरू बन्दैछ त्योभन्दा माथि चाहिँ हामीसँग के छ त कर्पोरेट अफिस छ जुन हाम्रो इन्भेस्टमेन्ट कम्पनीको कर्पोरेट अफिस त्यहाँ रिसेप्सन आइटी रुमदेखि लिएर बोर्ड अफ डिरेक्टरको रुम त्यस्तै गरी चाहिँ मिटिङ हल छ होइन त्योभन्दा माथि यहाँ अहिले हामी बसिरहेको ठाउँमा चाहिँ कर्पोरेट किचन भयो त्यहाँ पनि एचएमको प्र्याक्टिकल गराउँछौँ त्यसै गरी यो रुफटप क्यान्टिन हुन्छ ब्याकग्राउन्डमा हामीले चाहिँ बनिरहेको चाहिँ एकदम स्मार्ट अटेन्डेन्स सहित अहिले मैले डिजिटल मनासलो वर्ल्ड कलेज चाहिँ टोटल्ली डिजिटल हुन्छ भन्दै गर्दा कसरी डिजिटल हुन्छ त भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त त्यसमा हाम्रो चाहिँ स्टुडेन्टहरूको स्मार्ट अटेन्डेन्स हुन्छ त्यसपछि उनीहरू चाहिँ कलेजभित्र छिर्ने बित्तिकै र बाहिर निस्किने बित्तिकै चाहिँ प्यारेन्ट्सको मोबाइलमा चाहिँ म्यासेज बज्छ तपाईँको छोरा
अथवा छोरी चाहिँ यहाँ कलेज भित्र पुग्नु भयो यति बजे त्यस्तै गरी अब निस्किनु भयो भनेपछि त उहाँले ट्र्याकिङ गर्न सक्नुभयो अब इभन ट्रान्सपोर्टेसनमा जिपिएस ट्र्याकिङ सिस्टमहरू सिसिटिभी त त्यो सामान्य भयो अहिले हरेकले गरिहाल्छन् होइन र अर्को कुरा जस्तै हाम्रो स्मार्ट अटेन्डेन्समा पनि उनीहरूको इन्ट्री गर्दा फेरि त्यो थम स्मार्ट सिस्टम पनि भयो अर्को चाहिँ हाम्रो के छ त भन्दा क्यामेराले पनि उनीहरूको फेस रिड गरेर अटेन्डेन्स गर्ने सिस्टमहरू होमवर्कका कुराहरू हरेक नोटिसहरू हामी डिजिटल्ली पठाउँछौँ अब पेपरलेस चाहिँ एउटा नोटिसदेखि लिएर अब एउटा चाहिँ पेपरलेस वर्कहरू हामीले गरेर पेरेन्ट्ससँग त्यसरी चाहिँ अप टु डेट कम्युनिकेट गर्ने भन्ने हिसाबले हामीले तयारी गरिरहेको छौँ र समग्र स्टुडेन्ट टिचरको लागि चाहिँ डिजिटल सिस्टमको पनि हाम्रो चाहिँ अहिले वर्कआउट भइरहेको छ वेबसाइटहरू अन्डर कन्स्ट्रक्सन छ सबै होइन बनिरहेछ त्यस्तै गरी अब यो कन्स्ट्रक्सन पनि मैले अघि पनि भने 10-15 दिनमा सबै कम्प्लिट हुन्छ र त्यसपछि जुन अहिले मनास्लु वर्ल्ड कलेजको यो तिन रोपनीको एरियामा देखिरहनु भएको छ चाबेल सात सुचेपाटीको चाहिँ प्राइम लोकेसनमा यो छ चाहिँ यसमा चाहिँ इजिली एक्सेस पनि पाउनुहुन्छ तपाईँहरूले भनेपछि यो सबै तयारीहरू हामीले गरिरहेछौँ र विद्यार्थी भाइ बहिनीको चौतर्फी विकास र उनीहरूको इच्छा अनुसारको र उनीहरूको करियरको चाहिँ एउटा टार्गेट अनुसारको चाहिँ शिक्षा हामीले चाहिँ मनास्लु वर्ल्ड कलेजले दिनलाई यसरी तयार गरिरहेछ र त्यसको लागि आवश्यक सबै प्रमाणहरू त मैले तपाईँलाई अघि नै 8-10 पोइन्टहरू भनिसकेको छु मलाई लाग्छ त्यो 8-10 पोइन्टहरू तपाईँले चेक गर्दा फेरि 4-5 त अहिले नै फङ्सनमा पाउनुहुन्छ अर्को 4-5 कलेज चलेपछि कलेज चाहिँ खुलिसकेपछि तपाईँले त्यो सबै प्रुफहरू पाउनुहुन्छ सर अन्तिममा मनास्लु कलेज र शैक्षिक क्षेत्रको मैले उठाउन नसकेको र हजुरले उठाउनु पर्ने कुरा केही छ त्यस्तो कुराहरू त खासै केही छैन होइन अब सबै लगभग अलमोस्ट कुराहरू आइसकेको छ अब मनास्लु वर्ल्ड कलेज आफैमा एउटा नयाँ कलेज भए पनि शिक्षा क्षेत्रमा लागेको त हामी 12-15 भयो यो शैक्षिक क्षेत्रमा स्कुल कलेजमा पढाउँदै र सञ्चालक भएर विभिन्न तह र तब्कामा काम गरेर आएको 12-15 भयो नि त यो भेन्यू पनि नयाँ होइन प्र्याक्सिस इन्टरनेसनल एकाडेमी 12-15 यहीँ हामीले चाहिँ चलाइरहेको थियौँ होइन त्यसपछि अहिले चाहिँ अब शिक्षा क्षेत्रमा अलिकति युगान्तकारी परिवर्तन ल्याउनुपर्छ अलिकति चाहिँ यो माटो सुहाउँदो पनि र यहाँको चाहिँ अब हाम्रो विद्यार्थी भाइ बहिनीलाई अलिकति फरक धारबाट लानुपर्छ भन्ने हिसाबले मनास्लु वर्ल्ड कलेज खुलेको छ मनास्लु वर्ल्ड कलेजमा चाहिँ तपाईँहरूले भिजिट गरेर हामीसँग चाहिँ कुनै जिज्ञासा कुनै क्वेरिजहरू होइन केही कुराहरू छन् तपाईँका समस्या गाह्रो साह्रो अप्ठ्यारो छ भने यहाँ तपाईँले विद्यार्थी ल्याएर भर्नै गर्नुपर्छ भन्ने छैन भाइ बहिनी समाजमा काहीँ समस्या पऱ्यो केही गर्न पऱ्यो भने मनास्लु वर्ल्ड कलेज बिना टर्म्स एन्ड कन्डिसन सहयोग गर्नको लागि रेडी छ त्यसमा आएर हामीसँग समन्वय गरिदिनुहोस् भन्न चाहन्छु र जुन हिसाबले अहिले मार्केटमा मनास्लु वर्ल्ड कलेजको चर्चा परिचर्चा नखुल्दै सर्वत्र चर्चा भएको छ सर्वत्र चासो भएको छ त्यसमा चाहिँ एउटा मिडियाको पनि अहम भूमिका छ त्यसमा तपाईँहरूले पनि आज एउटा आफैले एउटा चाहिँ जिज्ञासा राखेर ल तपाईँहरूले चाहिँ यस्तो गर्नुभएको रहेछ भन्ने हिसाबले मनास्लु वर्ल्ड कलेजको प्रेजेन्टेसन गर्दै मलाई चाहिँ केही कुराहरू राख्ने चाहिँ मौका दिनुभएको छ यो सेरिनलाई विशेष गरी म एकदमै धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा तपाईँहरूले गर्ने प्रोजेक्टमा जुन अघि पनि भन्नुभएको छ इन्फर्मल्ली यो सरकारी स्कुलहरूमा प्रोजेक्टदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ तपाईँहरूले गर्नुभएको छ त्यसमा हामीले सक्दो सहयोग तपाईँहरूलाई चाहिँ मनास्लु वर्ल्ड कलेजले र म मेरो व्यक्तिगत तर्फबाट पनि गर्ने तपाईँहरूलाई बाचा गर्न चाहन्छु प्रतिबद्धता जनाउन चाहन्छु र सबैजनालाई यो अब अहिले कोभिडको यस्तो महामारी छ एकदम सुरक्षित बस्नुहोला होइन र अलिकति यो वातावरण चाहिँ साम्य भइसकेपछि मनास्लु वर्ल्ड कलेज एकचोटि भिजिट गर्नुहोला तपाईँ भिजिट गरेपछि यहाँबाट निराश भएर फर्किनुहुन्न होइन र तपाईँहरूले चाहिँ यहाँ भिजिट गरिसकेपछि चिन्जान भइसकेपछि तपाईँले विद्यार्थी भाइ बहिनी यहाँ भर्ना गरे पनि नगरे पनि तपाईँ हाम्रो रिलेसन सधैँ रहिरहन्छ तपाईँहरूलाई आवश्यक ठाउँमा चाहिँ मनास्लु वर्ल्ड कलेज र हामीले चाहिँ सधैँ चाहिँ एउटा कोअर्डिनेसन गर्छौँ सहयोग गर्छौँ र मनास्लु वर्ल्ड कलेजको बारेमा सबै कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई फेरि एकपटक धन्यवाद दिन चाहन्छु सेरिन टक सोमा भाग लिएर हजुरको भनाइ राखिदिनु भयो त्यसको लागि धन्यवाद हस् थ्याङ्क यू सर हस्